प्रत्येक बिहान उठ्न सक्नु र परमेश्वरका कुराहरूमा मन लगाउन सक्नु नै धेरै ठुलो आशिषको अनुभव हो। त्यस किसिमले मित्र, हाम्रो जीवनको हर क्षेत्रमा कहिले पनि हामीले जीवनलाई हल्का रूपले लिनु हुँदैन। सबै कुराहरूमाथि परमप्रभुको दया, करुणा, कृपा भएको कारण तपाईँ र म आज यस किसिमले यो बिहान भेट्न सक्ने भएका छौँ। आज हितोपदेश 16 अध्यायको मुख्य विषय नै परमप्रभु सबै कुरामाथि नियन्त्रण गर्नुहुन्छ। सबै कुराहरू परमेश्वरको अधीनमा छन्। उहाँको नियन्त्रणभन्दा बाहिर कुनै पनि कुराहरू छैन भन्न खोजिरहेको छ। त त्यसका साथसाथै जुन कुराहरू हामी एक अध्यायबाट हेर्दै आएका थियौँ ती कुराहरू दोहोरिएका छन् र त्यसको सेरोफेरोमा भन्न खोजेको कुरो के छ भनेदेखि तपाईँ र मेरो जीवनमा जुन परिस्थितिहरू अहिले आएका छन् त्यसमाथि पनि परमेश्वरको नियन्त्रण छ। हाम्रो जीवनमा जे कुराहरू हुन्छन् त्यसको पछाडिपट्टि परमेश्वरको हात छ। यहाँसम्म कि हामी भन्न सक्छौँ तपाईँ र मेरो जीवन, तपाईँ जहाँ बस्नु भएको छ, परिवारको अवस्था, कामधन्दा जे जस्तो छ त्यसमाथि परमेश्वरको नियन्त्रण छ। प्रभु सबै कुराहरू जान्नुहुन्छ। जान्ने मात्र होइन, हाम्रो फाइदाको लागि उहाँले ती कुराहरूलाई त्यस्तै प्रकारले अगुवाई पनि गर्नुहुन्छ, नियन्त्रण पनि गर्नुहुन्छ। र बुद्धिमानी त्यो हो, त्यो व्यक्ति बुद्धिमान हो जसले यो तथ्यलाई बुझेर जानेर आफ्नो जीवनका सबै पक्षहरू परमेश्वरको हातमा समर्पण गर्दछ। त आउनुहोस् हामी 16 अध्यायको 1 पदबाट हेर्दै जाउँ कि कसरी हाम्रो जीवनका सबै पक्षहरूमाथि परमेश्वरको नियन्त्रण छ र त्यसकारण आफ्नो जीवन पूर्ण रूपले उहाँमा समर्पित गरेर जीवन बिताउनु नै बुद्धिमानी हो। 1 पदमा यसरी भनिएको छ, हृदयका योजनाहरू मानिसको हो तर जिब्रोको जवाब भने परमप्रभुबाट नै आउँछ। अब यो 1 पद कता कता त्यति स्पष्ट नभए पनि मुख्य भन्न खोजिएको कुरो के भनेदेखि मानिसले हृदयमा योजना बनाउँछ तर उसको मुखको जवाब अथवा जे बोल्नु पर्ने हो त्यो कुरो परमेश्वरले नै दिनुहुन्छ अथवा निर्णय गर्नुहुन्छ। यहाँनिर के भन्न खोजिएको छ भने मैले मेरो हृदयमा त के कुरो म यस्तो बोल्नेछु भनेर निर्णय त गरौँला, तर मुखबाट बाहिर निस्किँदाखेरि कस्तो प्रकारले त्यो व्यक्त हुने हो त्यो कुरो पनि परमेश्वरले नियन्त्रण गर्नुहुन्छ। मनमा एउटा सोच्नु भएको थियो, बोल्ने बेलामा अर्को हुन गयो र कहिलेकाहीँ अप्ठ्यारो लाग्न सक्छ। त यहाँनिर यति साह्रो परमेश्वरले हाम्रो जीवनमा आफ्नो इच्छा, आफ्नो योजना लागू गर्न सक्नुहुन्छ कि तपाईँ र मैले चाहेर मात्र हुँदो रहेनछ। यहाँ बोल्नको लागि पनि हृदयमा, मगजमा म अब आज यस्तो बोल्छु भनेको छु, तर मुखबाट जब शब्दहरू निस्किँदाखेरि परमेश्वरले नै त्यसलाई नियन्त्रण गर्न सक्नुहुन्छ। त्यो भन्न खोजेको जस्तो लाग्छ। त्यसै कारण 2 पद र त्यसपछि अरू पद हेर्दै, मानिसका सारा मार्गहरू आफैलाई निर्दोष लाग्ला तर त्यसका अभिप्रायहरू परमप्रभुद्वारा नै जोखिएका हुन्छन्। यो चाहिँ अर्को एउटा मानवीय पक्ष छ जहाँ आफैलाई हामी कहिले पनि दोषी देख्दैनौँ। म ठिक छु भन्ने आत्माले नै मानिस अगाडि गइरहेको हुन्छ, तर उसका सबै हृदयका अभिप्रायहरू, इच्छाहरू, चाहनाहरू, उद्देश्यहरू परमेश्वरबाट जोखिएका, मूल्याङ्कन गरिएका हुन्छन्। जब कुनै मानिस आफूलाई ऐनामा हेरेर भन्न सक्छ, ओहो मेरो पनि गल्ती छ, मैले पनि कमजोरी गरेको हुन सक्छु। विशेष गरी यो परमेश्वरसँगको सम्बन्ध त ठिकै छ, तर मानिससँगको सम्बन्ध बिग्रिनुको मुख्य कारण धेरै पटक म ठिक छु, ऊ गलत छ, त्यो गलत छ, म ठिक छु, मैले जे गर्दैछु ठिक छु। त्यस किसिमले जबसम्म हामी आफ्ना कार्यहरू सही प्रकारले मूल्याङ्कन गर्न सक्दैनौँ तबसम्म हामी एक अर्कासँग एउटा रहरलाग्दो सम्बन्ध पनि बसाल्न सक्दैनौँ। त्यही भन्न खोजे होला, मानिसका मार्गहरू आफ्नो नजरमा
ठिक लाग्लान्। जसै 25 पदमा पनि त्यो कुरो यसरी दोहोरिन्छ, कुनै बाटो मानिसको नजरमा ठिक देखिएला तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। मानिसको नजरमा यो ठिक छ, म यो गर्दैछु, यो ठिक छ भन्न खोजेको कुरो, परमेश्वरको अगुवाई नखोजिकन आफ्नै स्वार्थ, आफ्नै अभिलाषा, आफूलाई मात्र मनपर्ने कुनै हामी काम गर्दैछौँ भनेदेखि सुरुमा त हेर्दा ठिकै लाग्ला, त्यसको अन्त्य विनाशकारी हुन सक्छ। तर त्यसको सट्टामा परमेश्वरमाथि भर परेर आफूलाई पनि म कमजोर छु, मैले गल्ती गर्न सक्छु भन्ने आत्मा आलोचना गर्ने व्यक्ति विनाशमा जानुबाट बच्छ। त्यस हिसाबले मानिसका सारा मार्गहरू आफैलाई निर्दोष लाग्लान्, आफ्ना काम, आफ्नो सबै कुरा ठिक लाग्ला, तर अन्त्य चाहिँ खतरनाक छ। त बुद्धिमानी त्यो कुरो परमेश्वरको हातमा समर्पण गर्नु। त्यसै कारण 3 पदले यसरी भन्छ, तैले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। हामीलाई सबै कुराहरू थाहा हुँदैन, हाम्रो दृष्टि एकदमै छोटो छ, तर परमेश्वरले सबै कुराहरू सुरुदेखि अन्तसम्म देख्नुहुन्छ। परमेश्वर समयको घेराभन्दा बाहिर हुनुहुन्छ। त्यस किसिमले सबभन्दा बडो बुद्धिमानी चाहिँ आफ्नो जीवनका कार्यहरू, कुराहरू सबै प्रकारले उहाँको हातमा सुम्पिदिनु। त्यसपछि परमेश्वरले हाम्रो योजनाहरू सफल बनाउनुहुन्छ भन्ने कुरा 9 पदमा यसरी भनेको छ, मानिसले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ, तर परमप्रभुले नै त्यसका कदमहरूको निर्धारण गर्नुहुन्छ। तपाईँ र मेरो जीवनमा हामीले बनाएका योजनाहरू हामीसँग होलान्, तर ती योजनाहरू सफल हुनु र विफल हुनुमा परमेश्वरको हात छ। त्यसै कारण बुद्धिमानी चाहिँ आफ्ना सारा मार्गहरू परमेश्वरमा समर्पण गरिदिनु, आफ्नो योजना परमेश्वरको हातमा राख्नु। त्यसलाई 20 पदमा पनि यसरी भन्छन्, उपदेशलाई ध्यान दिने मानिस फल्दो फुल्दो हुन्छ र परमप्रभुमा भरोसा राख्ने मानिसले आशिष पाउनेछ, त्यसका योजनाहरू सफल हुनेछन्। अनि 26 पदमा त्यसलाई अझै परिश्रमीको पेटले नै त्यसलाई काम गर्न लाउँछ, त्यसको भोकले त्यसलाई कजाउँछ भन्न खोजेको कुरो, हाम्रो जीवनमा राखिएका लक्ष्य, उद्देश्य, योजनाहरू, हाम्रा जुन प्रकारको त्यो प्यास छ, इच्छाहरू छन्, ती सबैलाई हामी परमेश्वरको हातमा सुम्पेर अगाडि जान्छौँ। अथवा आफ्नो जीवन पूर्ण रूपले परमेश्वरमा समर्पित गरेर प्रभुमाथि भरोसा राखेको खण्डमा हाम्रा योजनाहरू, हाम्रा हृदयका भावनाहरू, चाहनाहरू पनि पुरा हुने सम्भावना देखिन्छ। मुख्य विषय यी पदहरूबाट परमेश्वर सबै कुराहरू आफ्नो बसमा राख्नुहुन्छ। 4 पदमा यसरी छ, परमप्रभुले सबै कुरा उहाँको आफ्नै उद्देश्यका लागि बनाउनुहुन्छ, दुष्टलाई समेत विनाशको दिनको लागि उहाँले राख्नु भएको छ। अब यहाँनिर अर्को एउटा विषय समावेश गरिएको छ। कहिलेकाहीँ यो गलत अर्थ पनि लाग्न सक्छ, तर भन्न खोजेको कुरो, यदि कोही मानिस दुष्ट छ भने त्यसको पनि सही ठाउँ ठेगान परमेश्वरले लगाउनु भएको छ। सबै कुराहरू आफ्नै उद्देश्यको लागि बनाउनु भएको छ। अथवा परमेश्वरले गल्ती गर्नुहुन्न। यो संसारमा सृष्टि गलत के भन्छ, यो माया होइन, यो दुर्घटना होइन, यो गल्ती होइन, परमेश्वरले चाहेरै जानेरै बुझेरै नै गर्नुभएको छ। तर तपाईँ र म आज धार्मिकताको बाटोमा हिँड्दैछौँ भनेदेखि हाम्रो गन्तव्य पनि प्रभुले निर्धारण गर्नुभएको छ भने तपाईँ र म परमेश्वरको विरुद्धमा जान्छौँ, दुष्ट हुन्छौँ, मूर्ख हुन्छौँ भनेदेखि त्यसको पनि अन्तिम गन्तव्य परमेश्वरले निर्धारण गर्नुहुन्छ। सबै कुराहरू आफ्नै उद्देश्यको लागि बनाउनु भएको छ। तपाईँ र मेरो जीवनमा यो कुरोलाई स्वीकार गरेको खण्डमा हरेक दिन हामी परमेश्वरको महिमाको लागि बाँच्न सक्छौँ, जिउन सक्छौँ। हामीलाई निराशा, अन्यल, उद्देश्यहीनता आउँदैन। सानाभन्दा साना कुरामा पनि म परमेश्वरको इच्छा अनुसार चलिरहेको छु। म जस्तो छु, म जहाँ छु, म जे गर्दैछु त्यस कुरामा परमेश्वरको उद्देश्य छ, योजना छ। हुनसक्छ तपाईँको जन्म, मेरो आफ्नो सुरुको दिनमा मलाई मेरो जन्मलाई स्वीकार गर्नु निकै गाह्रो भएको थियो। म किन जन्मिनु पर्यो यो संसारमा, यस्तो जन्म हुनुभन्दा त नभएकै ठिक, धेरै समस्या थियो। तर जब ख्रीष्ट येशूले मेरा आँखा कान खोलिदिनु भयो, तब थाहा भयो कि जुन प्रकारको जन्म मेरो भएको थियो त्यो
कुनै दुर्घटना थिएन। कहिलेकाहीँ आमा बाबुले गल्ती गरेर पनि हाम्रो जन्म भएको हुनसक्छ। व्यभिचारको पापबाट पनि जन्मेको कोही व्यक्ति हुनुहुन्छ। बलात्कारको पापबाट पनि कोही व्यक्ति जन्मेको हुनसक्छ। आमा बाबुले नचाहँदा नजाँदै पनि जन्मेको हुनसक्छ। र कहिलेकाहीँ त्यो ज्ञान जब हामीलाई थाहा हुन्छ, हाम्रो जीवन त दुर्घटना भएको जस्तो, यो त गल्ती हो जस्तो लाग्छ। होइन मित्र, तपाईँ र मेरो जीवनका प्रत्येक पलहरू, क्षणहरूको पछाडिपट्टि परमेश्वरको हात छ, योजना छ। यु आर नट अ मिस्टेक। तपाईँ गलत होइन। कसैको गलत निर्णयले तपाईँ यहाँ आउनु भएको होइन। र अहिले तपाईँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, त्यसको पछाडि पनि परमेश्वरको हात छ। तर फरक यति मात्रै कि यो तथ्य थाहा पाएपछि ओहो, मेरो जन्मको पछाडिपट्टि पनि परमेश्वरको हात रहेछ। म अहिले जुन अवस्थामा छु त्यो पनि परमेश्वरको योजनाकै मुनि रहेछ भन्ने कुरा थाहा पाएपछि त्यसलाई स्वीकार गरेर त्यसमाथि रमाउन सक्नु र परमेश्वरलाई धन्यवाद दिएर, प्रभु तपाईँको हातको रचना पो म रहेछु र अहिले मेरो जीवनमा जे जस्तो अवस्था छ त्यसको पछाडिपट्टि पनि तपाईँको हात रहेछ भनेर परमेश्वरमा भरोसा राख्नु बुद्धिमानी हो। त्यो व्यक्तिले आफ्नो योजनाहरूमा सफलता प्राप्त गर्नेछ। तर आफ्नो जीवनलाई स्वीकार गर्नुको सट्टामा, आफ्ना परिस्थितिहरूसँग शान्ति बनाउनुको सट्टामा ती परिस्थितिहरूप्रति तितोपना, द्वन्द्व, तिरस्कारको भावनाले बस्दा हामी विनाशमा पनि जाने अवस्था त्यहाँ देखिन्छ। 5 पदमा हेर्नुहोस्, परमप्रभु हृदयमा घमण्ड भएका सबैलाई घिनाउनुहुन्छ। यो निश्चय छ तिनीहरू दण्डरहित रहने छैनन्। यो घमण्डीलाई परमेश्वरले विरोध गर्नुहुन्छ भन्ने कुराहरू धेरै पटक दोहोरिएको छ। यसमा हामी समय धेरै नै बिताउँ, तर पढ्दै जाउँ। 18-19मा पनि त्यो कुरो दोहोरिएको छ। सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। यो चाहिँ राम्रोसँग फेरि बताइएको छ। सर्वनाशको अघि अपमान आउँछ र पतनको अघि घमण्डी आत्मा आउँछ। आत्मामा नम्र भएर थिचोमिचोमा परेकाहरूका माझमा रहनु अहङ्कारीहरूसित लुटको माल बाँड्नुभन्दा उत्तम हो। हिजो हामीले हेरेका थियौँ, आदर आउन अघि मानिसको हृदय नम्र हुन्छ। आज चाहिँ विनाश, सर्वनाश आउन अघि मानिसको हृदय घमण्डले भरिन्छ। त्यसै कारण घमण्डीहरूसँग सङ्गत गर्नुभन्दा थिचोमिचोमा परेका नम्र मानिसहरूसँग जीवन बिताउनु असल छ। किनभनेदेखि जब घमण्डीहरूमा दण्ड आउनेछ, विनाश आउनेछ, त्यसको प्रतिफल त्योसँग सङ्गत गर्ने मानिसले पनि खानुपर्नेछ। त्यस किसिमले यो अहङ्कार, घमण्ड, यसलाई चाहिँ मैले धेरै ख्याल गर्नुपर्छ। थाहै नपाए हामी घमण्डी बन्दछौँ, अहङ्कारी बन्दछौँ। को मान्छे घमण्डी हो? जो भित्रपट्टि असुरक्षित छ, जो एकदमै कातर छ, डरपोक छ, त्यो बाहिर चाहिँ बहादुर बन्न चाहन्छ। त्यसै कारण ऊ अर्कालाई दमन गरेर अरूमाथि आफ्नो शक्ति प्रयोग गर्दाखेरि उसलाई सन्तुष्टि मिल्दछ। तर नम्र व्यक्ति चाहिँ बहादुर व्यक्ति हो, जो सुरक्षित छ, भित्र कुनै प्रकारको डर छैन। हामी त्यो परमेश्वरबाट मात्र प्राप्त गर्न सक्छौँ त्यस्तो प्रकारको निश्चयता। अब 6 पद, प्रेम र विश्वासयोग्यताद्वारा पापको प्रायश्चित हुन्छ। परमप्रभुको भयद्वारा मानिस खराबीदेखि अलग रहन्छ। यो चाहिँ अब मुक्तिको कुरो हो। परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। प्रेम र विश्वासयोग्यता भने प्रेम र सत्यतामा, कहिले कृपा र सत्यतामा लिटरल शब्द चाहिँ परमेश्वरले मानिसलाई कृपा गर्नुभयो र उहाँ नै बाटो, सत्य र जीवन हुनुभएको कारण मुक्तिको मार्ग हामीलाई आज देखाउनु भएको छ। यो मानिसको कृपाले मुक्ति पाउने भनेको परमेश्वरको कृपाले हामीलाई मुक्ति दिएको छ। 7 पदमा, जब यो अत्यन्त राम्रो छ, हेर्नुहोस् है मित्रहरू, जब मानिसका मार्गहरू परमप्रभुलाई मनपर्ने हुन्छन्, उहाँले त्यसका शत्रुहरूलाई समेत त्यससँग मिलापमा राख्नुहुन्छ। कोही व्यक्ति तपाईँलाई मन पर्दैन अथवा तपाईँको दुश्मन छ, कसैसँग तपाईँको सम्बन्ध बिग्रेको छ, कसैले तपाईँको बदनाम गर्दैछ, तपाईँलाई आक्रमण गर्दैछ भनेदेखि त्यसको प्रतिकार गर्नुको सट्टामा हामीले यस्तो प्रकारको जीवन बिताउनु पर्यो जुन जीवनलाई हेरेर परमेश्वर खुसी हुनुहुन्छ,
जब परमेश्वर हाम्रो मार्गमा खुसी हुनुहुन्छ तब ती व्यक्तिहरू पनि हामीसँग मिलापमा आउनेछन्। हाम्रा शत्रु नष्ट गर्ने तरिका आफ्नो जीवन परमेश्वरमा मनपर्दो बनाउनु। यो जब मानिसका मार्गहरू परमप्रभुलाई मनपर्ने हुन्छन्, उहाँले त्यसका शत्रुहरूलाई समेत त्यससँग मिलापमा राख्नुहुन्छ भन्ने कुरा तपाईँ अरू क्षेत्रमा पनि लागू गर्न सक्नुहुन्छ। जब तपाईँको जीवनको मार्ग परमेश्वरलाई मन पर्दछ, तपाईँका इच्छाहरू पुरा हुनेछन्, सफलता हासिल गर्नुहुनेछ, शान्ति प्राप्त गर्नुहुनेछ, आशिषका मूलहरू फुट्नेछन् तपाईँको जीवनमा। किनभनेदेखि परमप्रभुलाई मनपर्ने मानिस बन्नु कति अचम्मको महान कुरा हो। नम्रहरूलाई परमेश्वर मन पराउनुहुन्छ। धन्य हृदयमा शुद्ध हुनेहरू परमेश्वरलाई तिमीहरूले देख्नेछौ। धन्य धन्य भन्ने कुराहरू हामी मत्तीको सुसमाचारको 5देखि 7मा हेरिसकेका छौँ। त त्यस किसिमले तपाईँको मार्ग परमेश्वरलाई मनपर्ने छ भने तपाईँ धन्यको मानिस हो। तपाईँको शत्रु पनि छैन, दुश्मन पनि छैन र तपाईँको जीवनमा घटी, कमी, अभाव, असफलता यी पनि हटेर जानेछन्। किनभने परमेश्वर स्वयंले तपाईँका मार्गहरू स्थापित गर्नुहुनेछ। 8 पद पनि त्यस्तै छ। धार्मिकतासित थोरै हुनु अन्यायसँग धेरै लाभ भएको भन्दा उत्तम हो। अन्याय, अत्याचार, दुश्मनी, झैझगडा, कलहबाट प्राप्त भएको सम्पत्तिले तपाईँ र मलाई कहिल्यै वास्तवमा शान्ति दिँदैन। त्यसै हिसाबले धार्मिकतासित परमेश्वरको नजरमा हाम्रो जीवन मनपर्दो छ भनेदेखि थोरैमा पनि हामी सन्तुष्ट रहन सक्छौँ र त्यो जीवन बडो आनन्दमय हुन्छ। यदि तपाईँको हृदयले तपाईँलाई दोस्याएको छैन, विवेकले तपाईँलाई दोस्याएको छैन, मानिससँग तपाईँ एउटा असल सम्बन्ध कायम गर्नुभएको छ, परमेश्वरसँग असल सम्बन्ध कायम छ भनेदेखि यो संसारमा भौतिक सम्पत्ति थोरै किन नहोस्, त्यो हाम्रो लागि पर्याप्त हुनेछ। त्यही भन्न खोजेको। अन्याय कसैमाथि नगर्नुहोस्, नलुट्नुहोस् मानिसहरूलाई। मेरो सेवाकाईमा लागेपछिको एउटा गुनासो के थियो भनेदेखि यो सेवाकाई मात्र होइन, सामाजिक यो एनजिओ खोलेर अनाथालय खोल्नेहरू, वृद्धाश्रम खोल्नेहरू र सेवाकाईको नाउँमा विभिन्न पास्टर प्रचारकलाई सहायता गर्छु भनेर विदेशमा गएर डोनेसन ल्याएर आफ्नो मोज मस्ती गर्नेहरूको जीवन मैले हेर्दाखेरि मलाई त्यतिखेर भन्न मन लाग्थ्यो, यो चाहिँ भयङ्कर ठुलो अन्याय हो। एउटा विधवाको निम्ति भेटी मागेर ल्याउँछ विदेशबाट अनि त्यो व्यक्तिले आफ्नो मोज मस्तीमा उडाउँछ। त्यो अनाथको लागि रोटी मागेर ल्याउँछ, भरे खान्छ आफै। अब अनाथालय खोलेको छ, आफ्ना छोराछोरी पनि त्यहाँ छन्, अनाथहरू पनि त्यहाँ राखेको छ। अनाथको लागि चाहिँ एकदमै त्यो सबभन्दा सस्तो चामलको भात दिएको छ, आफ्ना छोराछोरीलाई चाहिँ एकदमै महँगो चामलको भात दिइरहेछ। अनि त्यो देख्दाखेरि दुःख लाग्छ। वास्तवमा त्यो व्यक्तिले अनाथहरूको रोटी खोसिरहेछ, अनाथको नाउँमा कमाइरहेछ। अन्याय हो त्यो पनि। पास्टर प्रचारकहरूलाई मेरा त यतिजना पास्टरलाई म सहायता गर्छु, मलाई सहायता दिनुहोस् भनेर बाहिरबाट मागेर ल्याउँछन्। अनि त्यसबाट पास्टरको लागि उसले 10,000 मागेको थियो भने पास्टरलाई 3,000 दिन्छ, 7,000 आफै खान्छ। त्यो पनि महाको अत्याचारी हो। त्यसको पनि लेखा प्रभुले लिनुहुनेछ। 9 पद त हामीले हेरिसक्यौँ। 10 पददेखि तलसम्म हेर्दै जाउँ। राजाका ओठले दिव्यवाणी बोल्दछ र तिनको मुखले न्यायलाई आघात पुर्याउँदैन। यो राजाको र रैतीको सम्बन्ध हेर्दै जाउँ। 12 पददेखि तल हेरौँ। राजाहरूले कुकर्म घिनाउँछन्, किनभने धार्मिकताद्वारा नै सिंहासन स्थापित हुन्छ। यो चाहिँ एउटा उत्तम असल राजाको कुरा गरिएको हो। राजाहरू इमान्दार ओठसँग प्रसन्न हुन्छन्, सत्य बोल्ने मानिसलाई तिनीहरूले कदर गर्छन्। राजा तपाईँलाई थाहा छ जसरी हुन्छ, आफ्नो राज संस्था हातमा राख्नु छ। इमान्दार सत्य बोल्ने मान्छेलाई राजाले अत्यन्तै मन पराउँछ, चाहे त्यो दुष्ट राजा नै किन नहोस्। राजाको क्रोध मृत्युको दूत हो, तर बुद्धिमान मानिसले त्यो शान्त गराउँछ। त्यसैले राजालाई क्रोधित बनाउनु हुँदैन। राजाको रिस उठायो भने आफ्नै विनाश हुन्छ। जब राजाको मुहार उज्यालो हुन्छ, यसको अर्थ जीवन हुन्छ। तिनको निगाह वसन्त ऋतुका झरीको बादल जस्तै हो। भन्न खोजेको कुरो
असल व्यक्तिलाई राजाले मन पराउँछ, इमान्दार व्यक्तिलाई राजाले मन पराउँछ। राजालाई रिस उठाउनु हुँदैन। अब यति भन्दैमा फेरि राजा नै दुष्ट छ, त्यहाँ एकदमै अन्याय, अत्याचार, हत्या, हिंसा, जनतालाई लुटिरहेछ, मारिरहेछ भनेदेखि त अवश्य पनि त्यस्ता राजाहरूलाई त फाल्नु नै पर्छ। तरै पनि यहाँनिर एउटा असल राजा छ, असल शासक छ भने त्यो शासकको मुनि इमान्दारीसँग जीवन बिताउने मानिसलाई भलो हुन्छ, फाइदा हुन्छ। राजा तपाईसँग खुसी भएको खण्डमा तपाईको जीवन फलिफाप हुनेछ, आशिषमय हुनेछ। त्यसै कारण मुख्य भन्न खोजेको कुरो, जसरी राजाको नजरमा कोही व्यक्ति ठिक छ भने त्यसलाई राजाले उचाल्छ, त्यस्तै किसिमले परमेश्वरको नजरमा कोही व्यक्तिको जीवनको चालचलन मनपर्छ, ठिक छ भनेदेखि परमेश्वरले उचाल्नु हुनेछ। किनभनेदेखि 11 पद, ठिक नाप, कहाँ पुगेछ माफ गर्नुहोस्, ठिक नाप र तराजुहरू परमप्रभुबाटकै हुन्, थैलीमा भएका सबै ढकहरू उहाँकै काम हो। भन्न खोजेको कुरो, परमेश्वरले सबै कुराहरू जाँच्नुहुन्छ, तौल्नुहुन्छ र त्यो कुरा थाहा छ। ठिक नाप र तराजु परमप्रभुबाट आएको छ, न्याय परमेश्वरबाट आउँदछ। जसरी एउटा राजाले आफ्नो इमान्दार जनता अथवा सेवकलाई इनाम दिन्छ, त्यस्तै किसिमले परमेश्वरको नजरमा सही जीवन बिताउने मानिसलाई पनि प्रभुले न्याय गर्नुहुनेछ। माफ गर्नुहोस्, आज अलि जाडो भइरहेछ। परमेश्वरले तपाईँ र मेरो जीवन पनि नाप्नु भएको, तौल्नु भएको खण्डमा के पाउनुहुनेछ? न्याय, अन्याय, असल, खराब। माफ गर्नुहोस्, कता दिमागै हल्लियो। अब हामी 16 पद जाउँ। सुनभन्दा बुद्धि प्राप्त गर्नु र चाँदीभन्दा बरु समझदारी चुन्नु कति उत्तम हुन्छ। बुद्धिलाई खोज, यो कुरो त हामी भन्दै आएका छौँ, त्यसमा धेरै समय नै। सुनभन्दा पनि चाँदीभन्दा पनि बढी बुद्धि, त्यसलाई 21-22 यसरी भन्छ, हृदयमा बुद्धिमान हुनेहरूलाई विवेकशील भनिन्छ र मिठा वचनहरूले शिक्षा बढाउँछ। समझदारी हुनेको निम्ति त्यो जीवनको मूल हो, तर मूर्खले मूर्खताकै कारण दण्ड ल्याउँछ। बुद्धिमान व्यक्तिको मुखबाट जीवनका कुराहरू, मूर्खको मुखबाट मूर्खता र विनाशका र दण्डका कुराहरू नै आउँदछन्। 17 पद, इमान्दारको मूल बाटो खराबीदेखि अलग रहन्छ, जसले आफ्नो बाटोको रखवाली गर्छ त्यसले आफ्नो जीवनको रखवाली गर्छ, अथवा सही मार्गमा, जुन मार्ग परमेश्वरलाई मन पर्छन् है। यदि कुनै मानिसको मार्ग परमेश्वरलाई, जीवनको मार्ग परमेश्वरलाई मन पर्यो भने त्यसका शत्रु पनि त्यसका मित्र बन्नेछन्। त्यस्तै किसिमले हामी त्यस्तो मार्गमा हिँड्दैछौँ भनेदेखि आफ्नो जीवन सुरक्षित हुनेछ। अब त्यसपछि 23-24 पदमा अर्को कुरा छ, बुद्धिमानको हृदयले आफ्नो मुख सम्हाल्छ र त्यसका ओठले शिक्षा बढाउँछन्। मिठा वचनहरू, यो अझ धेरै कोट गरिएको प्रभावमा आउँछ, मिठा वचनहरू महका चाकाहरू जस्तै हुन्, जसले प्राणलाई मिठास दिन्छ र हड्डीहरू निको पार्छ। मिठा वचन हड्डीलाई समेत निको पार्छ। तपाईँ र मेरो बोली वचनले जीवन ल्याओस्। हिजो पनि हामीले हेरेका थियौँ, यो जिब्रोले मान्छेलाई घाइते बनाउन सक्छ या निको पार्न सक्छ। यहाँ पनि मिठा वचनहरू महका चाका जस्तै हुन्छ। मह कसैले काट्नु भएको छ भनेदेखि थाहा हुन्छ, त्यो महका विशेष गरी सिजनमा ठिक्कै समयमा तपाईँले त्यो मह काट्नुभयो भनेदेखि गुलियोले भरिएको हुन्छ, त्यो चुइन्छ, एकदमै त्यसको वजन हुन्छ, गरुङ्गो हुन्छ। तर मह खाइसकेपछि, उडिसकेपछि त्यो चाका एकदमै हल्का हुन्छ। त त्यस्तै किसिमले मिठा वचन, जीवन दिने वचनको ओजन हुन्छ। महका चाका भरिएको छ, त्यहाँ मह टम्म भरिएको छ र जब तपाईँ बोल्नुहुन्छ त्यसले मानिसलाई चङ्गाई ल्याउँछ, हड्डी समेत निको हुन्छन्। एउटा डाक्टरले आफ्नो बिरामीलाई बोलेका वचनले, ल अब तपाईँको आशा छैन, सिद्धियो तपाईँ भनिदियो भने मान्छे, नसिद्धिने मान्छे नै सिद्धिन सक्छ। तर डाक्टरले बोल्दाखेरि होइन यो ठिक हुनसक्छ, तपाईँ विश्वास गर्नुहोस्, एकदमै त्यो व्यक्ति निको हुनसक्छ। म यो अनिल शाहको
उनको फेसबुक स्ट्याटसमा राखेको भिडियो सुन्दै थिएँ अस्ति। उहाँलाई पनि यो नबिल ब्याङ्कको सिइओ, तपाईँ कतिजनाले सुन्नुभएको छ होला, नेपालको एउटा विशिष्ट व्यक्तित्वमा आउँछन् उनी। जब उनलाई कोरोना भाइरस लाग्यो, उनले भनेको थिए त्यो रात जब साँझतिर करिब 3-4 बजे त्यो रिपोर्ट आएपछि एकदमै कस्तो कस्तो लागे, म के गर्ने होला, कसो गर्ने होला, केही गरी मलाई केही भएको खण्डमा मेरो परिवार के होला, काम व्यवसाय सबै कुरा, रातभरि निन्द्रा लागेन रे। अनि बिहानपट्टि उनले भने आफैले आफैलाई भनेछन्, होइन ए फलाना, यो कोरोनाले मान्छे मर्ने होइन रहेछ, डरले र चिन्ताले पो मान्छे बढी मर्दो रहेछ। अब त्यस्तो विद्वान मान्छे, सफल मान्छे, देशमा सबैले चिनेको जानेको एउटा हुनुहार व्यक्तित्वमा पनि, अनि त्यसमाथि उनले आफैले आफैलाई भनेछन्, अब म निर्णय गर्छु, यो कोरोनाले मलाई केही पनि गर्ने छैन। अनि त्यसपछि 14 दिन आफ्नै घरमा उनी क्वारेन्टाइनमा बसेर निको भएको कुरो उनले बताउँदै थिए। उनले भनेको थिए कि आफैले आफैलाई भन्नुपर्ने हुन्छ, यो केही पनि होइन। डर, त्रास, आतंक जब मगजमा घुस्छ त्यसले मान्छेलाई अकालै मार्न सक्छ। त त्यस्तो स्थितिमा पनि त्यो मान्छेलाई निको पार्ने वचन चाहिन्छ, बोली चाहिन्छ, मीठा वचन।